पनि हामी चीनको एक नीतिप्रति दृढ छौँ। हामी नेपालीहरू लोकतन्त्रको पूर्णता प्राप्तिसँगै अब समृद्धिको बाटोमा अग्रसर हुनै पर्छ। गणतन्त्र चीनसँग सम्बन्ध बलियो बनाउन ड्रागन फेस्टिभलले अझै नयाँ सूत्रपात निर्माण गरेको भन्ने मलाई मात्र होइन आम नेपाली जनतामै यो कुरा स्थापित भइसकेको जानकारी गराउँदछु। इतिहासमा चाइना नेपाल र भारतको व्यापारी नाकाको रूपमा स्थापित यो पोखरामा आज हामी यति राम्रो सुन्दर र भव्य यो फेस्टिभल सम्पन्न गर्न गइराखेका छौँ। आदरणीय चिनिया नागरिकहरूलाई म निम्त गर्न चाहन्छु, नेपालमा तपाईँहरूलाई हामी स्वागत गर्न सम्मान गर्न आतुर छौँ। तपाईँहरू नेपाल घुम्नको निम्ति आइदिनुहोस्, नेपाल आउनुहोस्। यो भिरकुटीको देश हो, नेपाल आउनुहोस्। यो अरणीको देश हो, भिरकुटीको नाताले तपाईँहरूलाई यो नेपाल मलाई लाग्छ मावली गाउँ जस्तै, मावली देश जस्तै लाग्नेछ।